स्वागत छ भाइ बहिनीहरूलाई। आजको यस बेसिक म्याथमेटिक्स क्लास 11 सिरिजको डे 1 मा भाइ बहिनीहरूलाई स्वागत छ। हामी आज नयाँ करिकुलम अनुसारको कक्षा 11 मा हुने बेसिक म्याथमेटिक्स बेसिक म्याथमेटिक्स अन्तर्गतको अल्जेब्रा अन्तर्गतको पहिलो च्याप्टरमा छौँ। पहिलो च्याप्टर भित्रको पनि सब युनिट सेट्स एन्ड लजिकमा छौँ र आज थोरै यसको बारेमा हामी डिस्कस गर्नेछौँ। आज क्लास त्यति लामो हुने छैन। यो डिस्प्लेमा देखिरहेको चार्टले के बताउँछ त भन्दा हामी अल्जेब्रा पढ्दैछौँ युनिट 1 र यस अन्तर्गतको टपिक छ सेट्स एन्ड लजिक। यो टोटली बेस्ड अन न्यू करिकुलम हो र म ट्युटर सुरेन्द्र भुर्तेल छेत्री। आई एम भेरी थ्याङ्कफुल टु मिस्टर नारायण काजी घिमिरे फर सपोर्टिङ मी टु एरेन्ज दिस मेटेरियल। यो मेटेरियल तयार गर्नको लागि मलाई सहयोग गर्नुहुने नारायण काजी घिमिरे सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आजको टपिक स्टार्ट गर्छौँ अब। Today's topic is sets. इसको डेफिनेसन छ यहाँ। The collection of well-defined distinct objects is called set. For example, we can say A is equal to 1, 2, 3, 4, 5, 6, so on. This is a set because it is well-defined. It can be defined as the set of natural numbers. यहाँ ख्याल गर्नु होला भाइ बहिनीहरू। 1, 2, 3, 4, 5, 6 जुन छ यसको नेचर के हो त भन्दा इट इज अ नेचुरल नम्बर, इट इज द सेट अफ नेचुरल नम्बर, सो इट क्यान बी डिफाइन्ड। यो वेल डिफाइन्ड छ त्यसैले यसलाई हामी सेट भन्छौँ। एनदर इक्जाम्पल हेरौँ। बी इज इक्वल टु द कलेक्सन अफ फ्रुट्स इज अ सेट बिकज इट इज वेल डिफाइन्ड। इट क्यान बी डिफाइन्ड एज द सेट अफ फ्रुट्स विच क्यान बी आइडेन्टिफाइड इजिली। यहाँ वेल डिफाइन्डको थोरै मिनिङ बुझाउन खोजिएको छ भाइ बहिनीहरू। जस्तै सेट बी भनेर हामीले द कलेक्सन अफ फ्रुट्स भनेर भनेका छौँ। अनि यो किन सेट भयो त भन्दा यो वेल डिफाइन्ड छ। किन वेल डिफाइन्ड छ त भन्दा इट क्यान बी डिफाइन्ड एज द सेट अफ फ्रुट्स विच क्यान बी आइडेन्टिफाइड इजिली। अर्थात् फ्रुटको सेटहरू भन्ने बित्तिकै हामीले त्यसमा लगेर अरू केही चिज मिसाइदियो, फ्रुटभन्दा बाहेकको चिज मिसाइदियो भने यो त फ्रुट होइन भनेर हामी आइडेन्टिफाई गर्न सक्छौँ। सो इट इज वेल डिफाइन्ड है। बट C इज इक्वल टु द कलेक्सन अफ स्विट फ्रुट्स। अब अर्को एउटा समूह बनाउन खोज्यौँ हामीले, अर्को एउटा कलेक्सन बनाउन खोज्यौँ जुन कलेक्सनमा चाहिँ स्विट फ्रुट्सहरूलाई मात्रै कलेक्ट गरियो भनेर भन्यो भने इट इज नट वेल डिफाइन्ड। सो इट इज नट अ सेट बिकज इट इज नट वेल डिफाइन्ड। अब किन वेल डिफाइन्ड छैन त भन्दा वी क्यान नट डिफ्रेन्सिएट विच फ्रुट इज स्विट एन्ड विच इज नट। अब कुन फ्रुट मिठो कुन फ्रुट नमिठो भन्ने कुरा त व्यक्ति अनुसार भ्यारी गर्ने कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ इट भ्यारी फ्रम पर्सन टु पर्सन। सो वी क्यान नट से दिस फ्रुट इज स्विट एन्ड द्याट फ्रुट द्याट फ्रुट इज नट स्विट। त्यसैले समवन मे लाइक एप्पल अर सम मे नट। सो देयर इज नो सर्टेन्टी अबाउट द टेस्ट अफ द फ्रुट्स। अब यसबाट हामीले के बुझ्यौँ भने एकदम सर्टमा बुझ्दाखेरि चाहिँ सेट हो कि होइन भनेर आइडेन्टिफाई गर्ने एउटा ट्रिक छ यहाँ। इफ एनी एक्जेक्टिभ इज युज टु डिस्क्राइब द एलिमेन्ट्स अफ सेट भन्न खोजेको सेटको एलिमेन्ट्सलाई डिस्क्राइब गर्न कुनै एक्जेक्टिभ युज भएको छ भने नेपालीमा त्यसलाई विशेषण भन्छ। कुनै विशेषण प्रयोग भएको छ भने देन इट इज नट वेल डिफाइन्ड। मोरओभर इट क्यान नट बी द सेट। वेल डिफाइन्ड भएन भने सेट हुँदैन। जस्तै अग्लो मानिसहरूको समूह भन्यो भने अग्लो मानिस भन्ने बित्तिकै अग्लो भन्ने एक्जेक्टिभ युज भयो है, यहाँ विशेषण युज भयो। द कलेक्सन अफ टल पिपल भन्ने बित्तिकै टल भन्ने एक्जेक्टिभ युज भयो। सो इट इज नट वेल डिफाइन्ड किनकि टल कसलाई भन्ने कुरो त फिक्स छैन नि त हो। यसरी चाहिँ हामीले सेटलाई आइडेन्टिफाई गर्न सक्छौँ। इज इट well defined or not? First of all, we should identify the collection is well defined or not, then only we can say whether it is set or not. Okay, now let's start operation on sets.
यो हामीले पढिरहेकै कुरा पनि हो स्कुल लेभलमा भन्नाले एससी लेभलमा हामीले यो कुराहरू पढिसकेकै छौँ अपरेसन अन सेट्स भनेर त्यसैलाई थोरै यहाँ फेरि पुनर्ताजगी गर्दैछौँ युनियन अफ टु सेट्स union of two sets मा चाहिँ the union of two sets A and B is the new set denoted by A union B and is defined as the collection of the elements belonging to set A or set B. Set A मा वा set B मा पर्ने एलिमेन्ट्सहरुलाई कन्टेन गरेर बनाइएको जुन न्यू सेट हुन्छ that is union of sets. The set A union B includes all elements of the set A and set B both, but keep it in mind that the elements should not be repeated. In symbol, the union of two sets A and B is denoted and defined by A union B is equal to x such that x belongs to A or x belongs to B. It is also written as x such that x belongs to A or x belongs to B. यस यो कन्जक्सन र डिस्ट्रक्सन को बारेमा चाहिँ भाइ बहिनीहरुले लजिक पढ्ने बेला बुझ्नु हुनेछ यो अरमा अरको साटोमा चाहिँ हामीले डिस्ट्रक्सन युज गर्न सक्छौं अनि त्यस्तै गरी एन्ड को साटोमा यहाँ तल चाहिँ कन्जक्सन युज गरेको देख्न सक्नुहुनेछ यो जुन इन सिम्बल भनेर हामीले डिस्क्राइब गरेका छौं ए युनियन बी को डेफिनेसनलाई हो यो चाहिँ भाइ बहिनीहरुले अनिवार्य सम्झिनु पर्ने हुन्छ है किनभने यसैलाई युज गरेर हामीले सेटको थ्योरम्सहरु सल्भ गर्छौं सेटमा पनि केही थ्योरम्सहरु हुन्छन् हामीले एससी लेभलमा पढेको सेट र यो बेसिक म्याथमा अब पढ्ने सेटमा थोरै डिफरेन्ट भनेको यही कुरा नै हो सेटको थ्योरम्सहरुबाट सेटको थ्योरम्सहरु चाहिँ हामी प्रुभ गर्छौं बाइ युजिङ दिस डेफिनेसन्स यो अपरेसनको लागि हामीले जुन अपरेसन अन सेटको लागि जुन डेफिनेसनहरु युनियनको इन्टरसेक्सन डिफरेन्स र कम्प्लिमेन्ट अनि सिमेट्रिक डिफरेन्स भनेर जुन यहाँ डिस्प्ले भइरहेको छ यसको जुन डेफिनेसनहरु युज गर्छौं हामीले डेफिनेसन को लागि जुन सिम्बल युज गरिरहेका छौं त्यो सिम्बोलिक डेफिनेसन है हो त्यो डेफिनेसनलाई हामीले युज गर्छौं त्यही भएर यो यसलाई चाहिँ विशेष ख्याल गर्नु होला र सम्झिनु होला भाइ बहिनीहरु लेट्स मुभ अन टु द नेक्स्ट intersection of two sets. The intersection of two sets A and B is the new set denoted by A intersection B and is defined as the collection of the elements belonging to both sets. Both the sets है दुईटै सेटमा बिलोङ गर्छ भने मात्रै त्यसलाई हामीले इन्टरसेक्सनमा लिन्छौं The set A intersection B includes only the elements which lie or fall in set A and set B both. In symbol, the intersection of two sets A and B is denoted and defined by भनेर त्यही सिम्बलमा हामीले डिफाइन गरेका छौं अघि जस्तै A intersection B लाई x such that x belongs to A and x belongs to B. माथिल्लो कुरो यसमा डिफरेन्ट के छ भने अर र एन्ड को मात्रै डिफरेन्ट छ है भाइ बहिनीहरु यो डिफरेन्टलाई चाहिँ ख्याल गर्नु होला के कुरामा यो दुईटा डिफरेन्ट छ भन्ने कुरा त्यस्तै गरी नेक्स्ट छ डिफरेन्स अफ टु सेट्स द डिफरेन्स अफ टु सेट्स A and B is the set of elements belonging to the first set but not to the second set. In symbol, the difference of two sets A and B is denoted and defined by A difference B. अब यसको नोटेसन को कुरा हो दुईटै अनि is equal to x such that x belongs to A and x does not belongs to B. x belongs to A मा बिलोङ गर्ने B मा बिलोङ नगर्ने भयो भने A difference B भयो तर त्यस्तै गरी B मा बिलोङ गर्ने A मा बिलोङ नगर्ने भयो भने चाहिँ that is B difference A. Okay, now next one is complement of a set. Complement of a set है The complement of a set is a set consisting of those elements of U that do not belonging to the set A. Set A मा बाहेक को एलिमेन्ट्सहरु है अनि फेरि U मा बिलोङ गर्ने एलिमेन्ट्सहरु U भन्दा नि बाहिर गर्न लिन त पाइएन हाम्रो एउटा युनिभर्सल सेट हुन्छ त्यो भित्र रहेर र जुन सेटको कम्प्लिमेन्ट भनेको छ त्यो भन्दा बाहिरको एलिमेन्ट्सहरुलाई हामीले त्यसको कम्प्लिमेन्ट भनेर भन्छौं इन सिम्बल्स the complement of a set A with respect to a given universal set is denoted and defined by A power मा C लेख्न सकिन्छ A को बार लेख्न सकिन्छ or U minus A भन्न सकिन्छ A dash भन्न सकिन्छ these all are the notation of complement of the set र यसलाई कसरी डिफाइन गरिन्छ त भन्दा x such that x belongs to U and x does not belongs to A. Okay, last one is symmetric difference. The union of the differences A minus B or A difference B and B difference A of two sets
ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियन लियौँ भने है युनियन लियौँ भने इट्स कल्ड द सिमेट्रिक डिफरेन्स अफ ए एन्ड बी वी डिनोट इट बाई ए डेल बी यसलाई डेल्टा पनि भन्छ ए डेल्टा बी एन्ड रिड एज ए डेल्टा बी सिम्बोलिकली ए डेल्टा बी भनेको ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियन हो त्यसलाई हामी एक्स सच द्याट एक्स बिलोङ्स टु ए डिफरेन्स बी अर एक्स बिलोङ्स टु बी डिफरेन्स ए भनेर यसरी लिन सक्छौँ युनियन भएको कारणले अर युज गरे हो र ए डेल बी को डेफिनेसन त ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए भयो ए डिफरेन्स बी र बी डिफरेन्स ए को ए डिफरेन्स बी र बी डिफरेन्स ए को बीचमा चाहिँ फेरि के आयो त भन्दा युनियन आएको कारणले गर्दाखेरि हामीले सुरुको डेफिनेसन युनियनको डेफिनेसनलाई युज गर्दा त्यसलाई चाहिँ हामीले बीचमा अर राखेर दुईटा सेटलाई ब्रेक गर्न सक्छौँ ए डिफरेन्स बी र बी डिफरेन्स एलाई बीचमा अर राखेर हामीले त्यही डेफिनेसन अनुसार ब्रेक गरेको युनियन अफ टु सेट्सको जुन डेफिनेसन छ त्यसैलाई युज गरेको दस एक्स बिलोङ्स टु ए डेल बी को मिनिङ के रहेछ त भन्दा द्याट इम्प्लाइज इज एक्स बिलोङ्स टु ए एमा पनि बिलोङ गर्छ अर एक्स बिलोङ्स टु बी बीमा नि बिलोङ गर्छ बट एक्स डज नट बिलोङ टु ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बीमा चाहिँ बिलोङ गर्दैन भने सच टाइप अफ कलेक्सन fall in asymmetric difference B. Okay, next one. Here are some questions for you. मैले के क्वेशनहरु तयार पारेको छु भाइ बहिनीहरुको लागि यो एचएससीबी का पुराना क्वेशनहरु पनि हुन् यो भाइ बहिनीहरुले एससी लेभल सम्ममा अर्थात 8 9 10 मै यो कुराहरु कम्प्लिट गरिसकेको हुनाले भाइ बहिनीको प्र्याक्टिसको लागि मैले यो क्वेशन राखिदिएको हुँ एचएससीबी मा पनि सोधेको क्वेशन त हो तर धेरै पुराना क्वेशनहरु हुन् नयाँमा चाहिँ अब मोडल क्वेशन आइसके पछाडी चाहिँ बल्ल भन्न सकिन्छ टेक्स्ट बुकमा त पक्कै पनि कन्टेन्ट गरेर आउनेछ तर मोडल क्वेशनमा चाहिँ मोडल क्वेशनमा राख्छ राख्दैन भन्ने कुरो अहिले भन्न चाहिँ अलि सकिएन अब सिलेबस अनुसार चाहिँ यो कुराहरु पनि पढ्ने हुँदाखेरि हामीले यसलाई पढ्नु पर्ने नै हुन्छ अब एक्जाम ओरिएन्टेड भएर हेर्दाखेरि त के हो भन्ने कुरो मोडल क्वेशनले भोलि अथवा स्पेसिफिकेसन ग्रिडले चाहिँ बताउला तर सिलेबसमा त यी कुराहरु छन् हामीलाई पढ्नु पर्छ भनिएको छ त्यसैले मार्क्स ओरिएन्टेड भन्दा पनि कन्टेन्ट ओरिएन्टेड भएर जाउँ र यी कुराहरुलाई चाहिँ भाइ बहिनीहरुले एकचोटी प्र्याक्टिस गर्नु होला फेरि त्यस्तै हियर आर सम क्वेशन्स फर योर सेल्फ प्र्याक्टिसको लागि मैले फेरि अरु क्वेशन पनि राखिदिएको छु यो क्वेशनहरु पनि एससी के रे सरी यानिबी भन्नु पर्यो अब पहिला एचएससीबी भन्थ्यो त्यस अनुसार नै सोधिएको त्यसमा सोधिएकै क्वेशनहरु हुन् त्यसैको कलेक्सन नै हो र हाम्रो कोर्समा पनि कन्टेन्ट भएर आउने कुरा हो यो कोर्स कन्टेन्ट भित्र पनि पर्ने कुरा हो त्यसैले भाइ बहिनीहरुले यसलाई प्र्याक्टिस गर्नु होला र यसलाई प्र्याक्टिस गर्नको लागि भनेर छोड्दिए मैले आफूले यसको सल्भ नगराएर प्र्याक्टिसको लागि छोड्दिनुको कारण के हो भने पक्कै पनि बेसिक म्याथमेटिक्स छनौट गर्ने विद्यार्थी भाइ बहिनीहरुको म्याथमेटिक्सको बेस चाहिँ केही न केही भएर नै हजुरहरुले यो विषय छनौट गर्नुभएको त्यसैले गर्दाखेरि हजुरहरुले यो चाहिँ एससी लेभलसम्मै गरिसकेका प्रश्नहरु हुन् यी प्रश्नहरु त्यतिबेलै धेरै प्र्याक्टिस गरिसकेको हुनाले चाहिँ अहिले मैले यसको बारेमा व्याख्या गर्न खोजे भने that may bother you so I decided not to explain these questions here okay this much for today अर्को एपिसोडमा हामी हजुरहरुको यो वार्म अप एक्सरसाइज कम्प्लिट भइसके पछाडी एक्चुअलमा नयाँ कुरा नयाँ टेस्ट के छ त सेटमा क्लास 11 मा हामीले पढ्दाखेरि बेसिक म्याथमा पढ्दाखेरि एससी लेभलसम्म पढेको सेट र अब पढ्ने सेटमा चाहिँ के कुरा फरक के कुराले फरक बनाउँछ त भन्ने कुराको टेस्ट चाहिँ मैले अर्को भिडियोमा दिनेछु अहिलेलाई यति नै धन्यवाद।